यो Irs2092S को चाहिँ म आज साउन्ड टेस्टिङको भिडियो बनाउन गइरहेको छु। सो यसको कनेक्सनको बारेमा म तपाईहरुलाई जानकारी दिन्छु। यहाँ तपाईहरु एकदम यो सानो भएको भएर यसको एकदम यो लेखेको नि एकदम सानोमा यहाँ मसिनोमा सबै छ के यो सबै हेर्नु त कति सानोमा छ। बोर्डै अब यत्रो छ है एम बोर्ड नै र यहाँ हेर्न सक्नुहुन्छ। यहाँ नेगेटिभको साइन छ, ग्राउन्ड छ र यो पोजिटिभ छ है। यो चाहिँ तपाईको ड्युल सप्लाईबाट चल्ने एम बोर्ड हो जुन कि तपाईको 500 वाट आउटपुट भन्छ यसको। यो Irs2092S को र यसमा क्यापेसिटरको पनि तपाईको भ्यालु र यसको भोल्टेजको हेर्न सक्नुहुन्छ। 470 UF र 100 भोल्टको युज गरेको छ यो दुईटा। यो चाहिँ तपाईको ड्युल सप्लाई 50050 टु 65065। यसलाई चाहिँ ड्युल पावर सप्लाई चाहिन्छ के एकदम म्याक्सिमम हाई भोल्ट नै चाहिन्छ यसलाई। यसको आउटपुट नै 500 वाटको भएको भएर यसलाई चाहिँ तपाईको 50 भन्दा कम 45 भन्दा कममा चाहिँ साउन्ड आउटपुट हुँदैन यसको। र तपाईको यसमा हामीले अडियो इन दिँदाखेरि पनि मोबाइलको आउटपुटले मात्र पुग्दैन। यसलाई लगभग तपाईको 2 भोल्ट आरएमएस चाहिँ चाहिन्छ यसको इनपुटको लागि। त्यही भएर हामीले यसमा अडियो इन दिँदाखेरि चाहिँ तपाईको प्री एम्प्लिफायरहरु युज गर्नुपर्ने हुन्छ र बल्ल आउटपुट चाहिँ राम्रो आउँछ। र तपाईको यो सेक्सन चाहिँ पावर सप्लाईको भएपछि तपाईको यताको चाहिँ स्पिकरको छ। त्यहाँ पनि स्पिकरको हेर्न सक्नुहुन्छ। स्पिकर पनि प्लस माइनस भनेर त्यही लेखिदिएको छ। तपाईहरु यसलाई पनि राम्रोसँग हेर्दा त्यही देख्नुहुन्छ। यो तपाईको यो चाहिँ माइनस हो, यो ग्राउन्ड हो, यता चाहिँ प्लस लेखेको छ। तपाईहरु बोर्ड लिइसकेपछि नि आफूले राम्रोसँग हेर्नु होला कि यसको कनेक्सन गर्ने बेलामा चाहिँ थोरै पनि मिस्टेक नगर्नु होला, एकदम सेन्सिटिभ छ। र तपाईको 100 भोल्ट भनेको डीसी मा नट अ जोक, किनकि यो तपाईको यसलाई सप्लाई दिइसकेपछि चाहिँ यताउति छुने कोसिस चाहिँ नगर्नु, तपाईको करेन्टको झट्का लाग्छ यसमा। र यो यसको कनेक्सन गर्नुभन्दा अगाडि नै तपाईको यसलाई पावर सप्लाई दिनुभन्दा अगाडि नै तपाईको अडियो इनपुट र तपाईको स्पिकर आउटपुटको चाहिँ केबलहरु सब कनेक्सनहरु चाहिँ गरिसक्नु पर्ने हुन्छ है। म तपाईहरुलाई यसको आज साउन्ड टेस्टको भिडियो सुनाउन गइरहेको छु र मैले यसको हजुरलाई 12 इन्चको 400 वाटको स्पिकरमा साउन्ड टेस्ट गराउँछु। यो चाहिँ मोनो एम्प हो। ओके, साउन्ड चेक गरौँ। सो यो एम्प बोर्डको कनेक्सनहरु गरिसके। एकचोटी भनिदिन्छु, यो तपाईको अडियो इनपुट हो जुन कि मैले तपाईको यो चाहिँ प्री एम्प हो। यसदेखि मैले यसलाई अडियो इनपुटको यहाँदेखि केबल दिएको छु, यो अडियो इनपुट र स्पिकर केबलको चाहिँ यहाँनिरबाट स्पिकर यो टर्मिनल लगाएर चाहिँ नेगेटिभ पोजिटिभ यो टर्मिनलबाट चाहिँ आउटपुट दिएको छु स्पिकरको लागि। स्पिकर यो हो, यो 12 इन्चको तपाईको 400 वाट आरएमएस लेखेको छ यसको पछाडि। 12 इन्चको स्पिकर देख्न सक्नुहुन्छ यो। र ब्लुटुथ मोडुल चाहिँ मैले यो BT 5.0 अडियो प्रो भन्ने चाहिँ युज गर्छु। र यसको लागि पावर सप्लाई चाहिँ तपाईको यो डीसी टु डीसी कन्भर्टर हो जुन कि तपाईको यो एसएमपीएस 12 भोल्ट बाट चाहिँ चल्छ। तर मैले यसमा चाहिँ 12 भोल्ट एसएमपीएस बाट चाहिँ यसलाई 12 भोल्ट 30 एम्पियरको के यो तपाईको 30 एम्पियरको छ। 12 भोल्ट 30 एम्पियर है, यहाँ देख्न सक्नुहुन्छ 30 एम्पियर आउटपुट, 12 भोल्ट 30 एम्पियर छ। र यसलाई चाहिँ यो 12 भोल्ट दिएको छु र यसले चाहिँ 50 आउटपुट गर्छ। र यसको तपाईको यो कनेक्सन यो तपाईको छेउको नेगेटिभ भयो, बीचको ग्राउन्ड र पोजिटिभ भयो। र त्यस्तै स्पिकरको वायर चाहिँ यहाँनिर, त्यसपछि यो ग्राउन्ड भयो र यो छेउको चाहिँ पोजिटिभ भयो, यो स्पिकर कनेक्सन भयो। सो अब म हजुरलाई साउन्ड टेस्ट गराउँछु।